क्रिस्टल विशेषमा तपाईलाई स्वागत छ म प्रमिता ढकाल दर्शकबिन आजको क्रिस्टल विशेष हामी नेकपा एमालेको मेची महाकाली अभियानलाई लिएर तयार गरिरहेका छौं गत फागुन 21 गते पूर्वको मेचीबाट सुरु भएको मेची महाकाली अभियान आज फेरि सुरु हुँदैछ प्रदेश नम्बर 3 बाट तीन दिनका लागि स्थगित भएको मेची महाकाली अभियान आज फेरि उस्तै तामझामका साथ सुरु हुँदैछ यिनै प्रसंगलाई लिएर आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य यसैगरी अभियानका जिल्ला संयोजक र जिल्ला इन्चार्ज कृष्ण खनाल ज्यूसँग कुराकानी गर्दैछौं कार्यक्रममा स्वागत छ धन्यवाद मेची महाकाली अभियान तीन दिन स्थगित भएको छ र आजबाट फेरि सुरु हुँदैछ प्रदेश नम्बर 3 बाट उत्सै उतिकै उत्साह छ कि के छ तपाईहरुको तयारी अभियानका लागि यो खासगरी हाम्रो पार्टीले मेची महाकाली अभियान फागुन 21 गते शहीद दिवसको दिन पारेर यो झापाको कागरभिटाबाट सुरु भयो सुरुमा जुन खालको उत्साह उमंग जनसहभागिता देखा पर्यो र अहिले 3 दिन जुन स्थगित भयो र फेरि आजबाट सुरु हुँदैछ प्रदेश नम्बर 3 बाट यसमा उत्साह उमंग सहभागिता हिसाबले त्यसमा त्यति ठूलो अन्तर छैन त्यतिकै सहभागिता हुन्छ त्यतिकै उत्साह छ किनभने हामीले हाम्रो जुन ध्येय हो एजेन्डा स्थापित गर्ने कुरा त्यसमा त्यो अहिले पनि त्यतिकै आवश्यकता भएको हुनाले त्यसमा 2 दिन स्थगित गर्दा 3 दिन स्थगित गर्दा त्यसले तात्विक भिन्नता फरक पर्दैन उत्साह कायम छ निकै तामझामका साथ एउटा एकदमै भनौं न चुनावी प्रचारको लागि भनेर एउटा एकदम उत्साहपूर्ण वातावरणमा चाहिँ प्रदेश नम्बर 1 बाट अभियान सुरु भएको थियो प्रदेश नम्बर 2 मा आउँदाखेरि एउटा दुखद घटना भयो र त्यो स्थगित नै गर्नुपर्ने अवस्था सृजना भयो र अहिले त्यो घटना सामने हुन नपाउँदै उतातर्फ चाहिँ एउटा विरोध अझै पनि जारी छ बन्द हडताल भइरहेका छन् यस्तो अवस्थामा फेरि पनि अभियानलाई पुनः सञ्चालन गर्दै हुनुहुन्छ यो अभियानलाई सञ्चालन गर्न यति हतारो चाहिँ किन यो हतारो होइन र चुनावी अभियानको रूपमा पनि हामीले लिएको छैन चुनावको तिथि मिति घोषणा गर्नु भन्दा पहिले नै हामीले अहिले संविधान जारी भएको 16 महिना बितिसकेको छ संविधानका जनताका अधिकारहरू कसरी चाहिँ समावेश गरिएका छन् त्यसको अन्तर्वस्तुहरू के हुन् त आम जनतालाई चाहिँ यसबारेमा अझै पनि केही बुझाइमा केही समस्याहरू छन् देखिएका छन् भन्ने हामीलाई महसुस भयो त्यसो भएको हुनाले यसलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खास गरी तराई क्षेत्रका यस भेगका चाहिँ जनतालाई चाहिँ सुसूचित गराउने हिसाबले यो एउटा चालिएको कदम हो र खास गरी यसमा चाहिँ राष्ट्रिय स्वाधीनता समृद्धि र स्थायित्व मुलुकले चाहिँ अहिले चाहेको छ त्यसलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ स्थापित गर्नको लागि हामी चाहिँ अगाडि बढेको हो र यसलाई चुनावी अभियानको रूपमा चाहिँ हामीले सुरु गरेको होइन अब परिवेश त्यस्तो पर्यो किनकि हामीले जुन मितिमा हामीले यो कार्यक्रम अगाडि सार्यौँ त्यति बेला त चुनावको घोषणा नै भएको थिएन त्यस कारणले यसलाई चाहिँ त्योसँग जोडेर कतिपयले हेर्ने गरेका त छन् परि त्यसरी अहिले मिल्दोजुल्दो चाहिँ भयो तर त्यसलाई त्यसरी जोडेर हेर्नु होइन चुनावी अभियान होइन भन्दै गर्दाखेरि यसलाई हामीले कसरी हेर्न सक्छौँ त यो एमालेको चाहिँ शक्ति प्रदर्शनका रूपमा हेर्न सकिन्छ वा यो केवल जनतालाई चाहिँ संविधानका लागि कानुनको लागि दबाब दिनको लागि जनलहर तपाईँहरूकै भनाइमा भन्नुपर्दा जनलहर तयार गर्ने वातावरण हो कि अब यो शक्ति प्रदर्शन गर्ने एउटा माध्यम हो त अब यो चाहिँ यसलाई शक्ति प्रदर्शनको रूपमा बुझ्नु हुँदैन नेकपा एमाले शक्ति देखाउनलाई नेकपा एमालेलाई अहिले त्यो पर्याप्त छैन नेकपा एमाले यो मुलुकमा कत्रो तागत हो भन्ने कुरा आम जनताले बुझेका छन् राष्ट्रिय राजनीतिमा यसको उपस्थितिले त्यो कुरा देखाइसकेको छ त्यस कारणले नेकपा एमालेलाई आफ्नो चाहिँ शक्ति विस्तारका लागि चाहिँ शक्ति प्रदर्शन गरिरहनु जरुरी छैन खास गरी अहिले संविधान जारी भइसकेपछि अहिलेको वर्तमान सरकारले संविधान संशोधनको नाममा 4 कुरालाई समावेश गरेर चाहिँ संशोधन दर्ता गर्यो हाम्रो पार्टीको भन्दा यसबारेमा के हो भने अहिलेको आवश्यकता संविधान संशोधन होइन कार्यान्वयनको हो कार्यान्वयन त्यति बेला मात्रै हुन्छ जति बेला मुलुकमा निर्वाचन हुन्छ कानुनको पहिलो चाहिँ आधार भनेको चाहिँ निर्वाचनको प्रक्रियामा जाने कुरा हो विगत 19 वर्षदेखि स्थानीय तहको निर्वाचन भएको छैन यद्यपि हामी हिजो त्यसलाई निकायको रूपमा बुझ्थ्यौँ भने अहिले
स्थानीय तह भनेर संविधानमा परिभाषित गरिएको छ, त्यो स्थानीय तहको निर्वाचन भएको छैन। स्थानीय तहको निर्वाचन नहुँदाखेरि धेरै खालका समस्याहरू स्थानीय तहमा आएका छन्। त्यसलाई हटाउनको लागि र जनप्रतिनिधिमूलक संस्थाको रूपमा त्यसलाई स्थापित गर्नको लागि कार्यान्वयन संविधानको कार्यान्वयनको पहिलो खुड्किलो भनेको स्थानीय तहको निर्वाचन हो भन्ने खालको कुरा हाम्रो पार्टीले मान्यता राख्छ। र संविधान संशोधनमा जे जे कुरा राखेका छन् उनीहरू त चारवटा कुरा, एउटा भाषाको कुरा, अर्को नागरिकता, सीमाङ्कन र राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा। यो कुरा अहिलेको संविधान संशोधन अहिलेको आवश्यकता होइन, निर्वाचनको आवश्यकता हो भन्ने कुरा पनि जनतालाई सूचित गराउने पहिलो कुरा। दोस्रो कुरा, मुलुकमा जुन अहिले स्वाधीनताको मुद्दा उठिरहेको छ, आवाज उठिरहेको छ, राष्ट्रियताको मुद्दा उठिरहेको छ, समृद्धिको कुरा उठिरहेको छ र राजनीतिक स्थायित्वको कुरा उठिरहेको छ, त्यो कुरालाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ आम जनतालाई जानकारी गराउने हिसाबले हामीले यो अभियान सञ्चालन गरेका हौँ र शक्ति प्रदर्शनको लागि होइन भन्ने कुरा चाहिँ मैले स्पष्ट पार्न चाहन्छु। हजुर, संविधान कानुन गराउनकै लागि चाहिँ मेची महाकाली अभियान आवश्यक थियो वा संविधान कानुन गर्नुपर्छ भन्नको लागि चाहिँ तपाईँहरूले भनौँ न, तपाईँहरू आफै पनि संविधान निर्माणमा हुनुहुन्थ्यो त्यो बेलामा, भनौँ न सरकार परिवर्तन अगाडि तपाईँहरू आफै पनि त्यहाँ हुनुहुन्थ्यो र कानुनका संशोधनका कुराहरू त्यही बेलादेखि नै उठेका थिए र तपाईँहरू बाहिर निस्किन साथै संविधान कानुन गराउनुपर्छ भनेर एउटा दबावमूलक कार्यक्रम लिएर एकदमै भनौँ न आक्रामक शैलीमा आउनु भएको छ, यसलाई चाहिँ जनताले कसरी बुझ्ने त? नेकपा एमाले कहिले पनि आक्रमक बन्दैन, शालीनतापूर्वक नै आफ्नो कुराहरू राख्दै आएको छ। सरकारबाट रहँदाखेरि छोटो अवधिमा नेकपा एमाले संविधान कानुनको पाटोमा जाँदाखेरि हिजोका ऐन नियम कानुनहरूलाई परिमार्जित गर्ने एउटा प्रक्रियामा थियो। समृद्धिको दिशातिर जानुको लागि आर्थिक एजेन्डालाई स्थापित गर्दै बजेटमा त्यो कुरालाई समावेश गर्दै धेरै कुरा अगाडि सार्यो। तर यो कुरा नेकपा एमालेलाई मन नपराउने जुन ताकतहरू पनि छन् उनीहरूलाई यो कुरा पाच्य हुन सकेन र सरकारबाट हट्नुपर्ने एउटा स्थिति सिर्जना भयो। र त्यसरी सिर्जना भइसकेपछि आफूले अगाडि सारेको एजेन्डाहरूलाई आफूले एउटा त प्राविधिक कारणले सरकारबाट हट्नु परेको अवस्थामा त्यसलाई कानुन गर्न सक्ने स्थिति रहेन, त्यस कारणले सरकारमा जो गयो त्यसलाई चाहिँ कानुन गर्नको लागि दबाब दिने हिसाबले चाहिँ नै एमाले हिजोदेखि नै आवाज उठाउँदै आयो। र अहिले खास गरी चाहिँ संविधान कार्यान्वयनको सन्दर्भमा जे जस्ता समस्याहरू परे, जे जे कुरा बाधक परे, त्यसलाई हटाउनुपर्छ भन्ने एउटा एकात्र मान्यता। दोस्रो कुरा, खास गरी संविधान संशोधनको नाम जुन चारवटा कुरा अगाडि सारियो, त्यो कुराले नेपालको स्वाधीनतामा, नेपालको राष्ट्रियतामा, नेपालको अखण्डतालाई अक्षुण्ण राख्ने कुरामा चाहिँ त्यसले बाधा दिन्छ र मुलुकले चाहिँ विघटनको दिशातिर जान्छ, अप्ठ्यारो पार्छ भन्ने नेकपा एमालेको बुझाइ, यो कुरा सन्देश दिने एउटा पक्ष रह्यो। र खास गरी म तपाईँलाई यसबारेमा प्रश्न के पार्न चाहन्छु भने भाषा, हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा चाहिँ मान्यता दिनुपर्छ भनेर अहिलेको संविधानमा संशोधन गर्ने जुन अगाडि सारिएको छ। तराई भाषामा, खास गरी पूर्वी तराईका केही जिल्लाहरूमा मैथिली भाषा बोलिन्छ, त्यो लाखौँको सङ्ख्यामा छ। बिच भागमा आउँदाखेरि भोजपुरी भाषा बोलिन्छ, त्यसको पनि लाखौँको सङ्ख्यामा छ। र खास गरी दाउन्ने पश्चिम तराईमा चाहिँ अवध भाषा बोलिन्छ। अवधि भाषा, यी भाषा चाहिँ एउटा स्थापित भाषा हुन् र यसलाई चाहिँ राज्यले पनि त्यसलाई मान्यता दिइसकेको अवस्थामा छ। र हिन्दी भाषालाई आफ्नो मातृभाषा ठान्ने त्यो चाहिँ यहाँ छैन। यदि हिन्दी भाषाले पनि राष्ट्रिय भाषाको रूपमा मान्यता दिएर सम्पूर्ण भाषाको रूपमा त्यसलाई स्थापित गराउने हो भनेदेखि जो भाषा अहिले मैले भने ती भाषा चाहिँ अतिक्रमित हुन्छ। त्यो अतिक्रमित भएपछि हामीहरू जुन भाषा त्यो लोप हुन्छ, खतरा हुन्छ र यसले भाषाको कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय राजनीतिमा, मुलुकको स्वतन्त्रतामा, स्वाधीनतामा त्यसले आँच पुर्याउँछ भन्ने एउटा मान्यता हामीले राखेको हो। तपाईँलाई म एउटा कुरा के राख्न चाहन्छु भने रुसबाट अलग भएको 15-16 वर्ष अगाडि अलग भएको एउटा युक्रेन भन्ने राज्य, जसको एउटा क्षेत्र त्यहाँ रुसी भाषीहरू, क्रिमिया क्षेत्रमा जो रुसी भाषीहरू बस्छन् त्यहाँ आजभन्दा 7-8 महिना अगाडि एउटा आन्दोलन चल्यो, ठुलो धनजनको क्षति पनि भयो। त्यहाँ जन्मसङ्ग्रहको माग भयो, जन्मसङ्ग्रह हुँदाखेरि
रुसको पक्षमा हामी रुसी भाषीहरू चाहिँ रुससँग विलय हुन चाहन्छौँ भन्ने त्यहाँ माग उठ्यो, त्यो जनमतसँग त्यो बहुमत आयो। अब त्यो युक्रेन भन्ने राज्यले आफ्नो त्यो आफ्नो स्वामित्वमा रहेको आफ्नो चाहिँ राष्ट्रको चाहिँ सिमाना सीमाभित्र रहेको चाहिँ क्रिमिया क्षेत्रलाई रुसले जिम्मा लगाउने कि नलगाउने, यदि भोलि हामीले विगतदेखि नै हेर्दै आयौँ भनेदेखि जुन खाल जुन ढङ्गले मधेसमा केही राजनीतिक दलहरू मधेस केन्द्रित दलहरूले आन्दोलन चलाइरहेका छन् र उनीहरूका माग जसरी अगाडि आइरहेका छन्, भोलि हिन्दी भाषीहरू जति चाहिँ एक हुनुपर्छ र हामी चाहिँ फलानु अर्को देशसँग इन्डियासँग मिस्न चाहन्छौँ अथवा स्वतन्त्र राज्य हुन चाहन्छौँ अथवा अलग हुन चाहन्छौँ भनेर चाहिँ भोलि त्यो स्थिति सिर्जना भयो भने त्यति बेला रोक्ने कसले, त्यो अवस्था चाहिँ आउँछ कि आउँदैन भन्ने एउटा यो माने यो सूचित गराउने कुरा हो। दोस्रो नागरिकताको सन्दर्भमा चाहिँ नि हामी जन्मसिद्ध दुईवटा नागरिकता हुन्छ यो विश्वव्यापी मान्यता हो, एउटा जन्मसिद्ध वंशको आधारमा पाइने नागरिकता र अर्को अङ्गीकृत नागरिकता जो विदेशबाट आउने आएका वैशेषिक क्रममा आएका। अङ्गीकृत नागरिकताले पनि देशको संवैधानिक निकायका प्रमुखहरू हुन पाउनुपर्छ भन्ने जुन खालको मान्यता अगाडि सारिएको छ, यसमा हाम्रो पार्टीले असहमत यस कारणले राखेको छ कि यदि त्यस्तो हुने हो भने भारतमा जो अहिले चाहिँ कङ्ग्रेस आएको नेता हुनुहुन्छ सोनिया गान्धी, इटालीमा उहाँको जन्म भयो, उहाँ एउटा पार्टीको अध्यक्ष पनि हुनुभयो, संसदको चुनाव जित्नुभयो, प्रधानमन्त्रीको लागि चाहिँ उहाँलाई चाहिँ अफर गरियो, पार्टीले अगाडि सार्ने एउटा प्रयत्न पनि गर्यो, तर अहिलेकै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अङ्गीकृत नागरिकता पाएको अर्को देशमा जन्मेको यो देशको नागरिक होइनन् हुने उनी अङ्गीकृत उनी हुँदैन भनेर आवाज उठाए, पछि अट्नबाधी हुने स्थिति आयो। अब उनको देशमा भारतमा त्यो हुँदाखेरि त्यो विरोध गर्ने जुन तागत शक्ति जो अहिले सत्तामा छ अनि हाम्रो नेपालमा चाहिँ त्यसलाई चाहिँ बढावा दिने हिसाबले किन अगाडि सारिन्छ किन उचालिन्छ यो हामीले चाहिँ यसबारेमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। दोस्रो कुरा यसमा कस्तो खालका अप्ठ्यारोहरू आउँछन् भने भारतबाट चाहिँ 12,000-13,000 किलोमिटर टाढा रहेको एउटा फिजी भन्ने देश टापु देश हो, त्यहाँ हरियाणामा जन्मेका एकजना महेन्द्र चौधरी भन्ने त्यहाँ माइग्रेसन भएर त्यहाँ पुगे, सदियौँ पहिले भारतीय धेरै भारतीयहरू फिजी पुगे कामको खोजीमा, हुँदाहुँदा फिजीको जनसङ्ख्याभन्दा त्यहाँको आदिवासी जनसङ्ख्याभन्दा भारतबाट माइग्रेसन भएर गएकाहरूको बाहुल्यता भयो, त्यहाँ उनीहरूले छुट्टै पार्टी गठन गरे, चुनाव भयो, चुनावमा चाहिँ भारतीय पक्षधरहरूको चाहिँ बहुमत आएर त्यहाँ महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री बने, त्यहाँको प्राकृतिक स्रोत साधनलाई दोहन गरेर बर्मलुट गरेर चाहिँ भारतमा ल्याएर उनीहरूले सम्पत्ति थुपारे, पछि त्यहाँ ठुलो आन्दोलन भयो, आन्दोलन थिक्न सके उनी भागेर आए, अन्तर्राष्ट्रिय कानुनअनुसार उनलाई पकडाबुझ जारी गर्ने स्थिति सिर्जना भयो फिजीबाट फिजी सरकारले, उनी म चाहिँ भारतीय नागरिक हुँ भनेर उनले चाहिँ आफ्नो नागरिकता त्यहाँ देखाए। भोलि यो खुला सिमानाको कारण सयौँको सङ्ख्यामा कहिलेकाहीँ हजारौँको सङ्ख्यामा चाहिँ भारतीयहरू नेपाल प्रवेश गर्ने जुन खालको स्थिति छ, भोलि त्यो स्थिति हाम्रो मुलुकमा चाहिँ नघट्ला भन्न के सकिन्छ, त्यस कारणले चाहिँ नि यो कुरा पनि हाम्रो पार्टीको चाहिँ यसबारेमा सूचित गराउने खास गरी मधेसकामा जनसमुदायलाई एउटा दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ नि सीमाङ्कनको कुरा छ, खुल्ला सिमाना छ, यसले गर्दाखेरि चाहिँ नि सहयोगको सङ्ख्यामा प्रवेश गर्ने, भोलि हामी नै एउटा प्रवासी बनेर चाहिँ हामी चाहिँ अल्पसङ्ख्यमा हुनुपर्ने जुन अहिले प्यालेस्टाइनकोहरू जसरी आफ्नो देशको चाहिँ अब कहाँ छ देश भनेर खोजिरहेर चाहिँ विभिन्न देशमा बसेर जाने आवाज उठाएर चाहिँ एउटा आन्दोलन गरिरहेको स्थिति हामीले त्यो देखिरहेका छौँ। चौथो कुरा भनेको चाहिँ प्रतिनिधित्वको कुरा छ, जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने जुन कुरा छ, यसमा माइग्रेसनको कारणले मान्छेहरू चाहिँ जहाँ राम्रो ठाउँ छ जहाँ सुख सुविधा पाइन्छ त्यो ठाउँमा माइग्रेसन एउटा मानवीय स्वभावको कुरा हो, यसो हुँदै जाने हो भनेदेखि चाहिँ नि पाहाडमा चाहिँ अल्प थोरै जनसमुदाय मात्रै ठिक्रेर रहने, त्यहाँ जति जनसमुदाय त्यहाँको प्रतिनिधित्व चाहिँ कसले गर्ने, जब धेरै जनसङ्ख्या भएको ठाउँबाट मात्रै धेरै प्रतिनिधित्व हुने हो भने त्यो ठाउँको प्रतिनिधित्व कसरी गर्ने, त्यस कारणले धेरै जनसङ्ख्या भएपछि धेरै ठाउँको प्रतिनिधित्व भएपछि त्यो ठाउँको मात्रै वर्चस्व हुन्छ, त्यहाँको आवाज कसैले कहिले पनि सुन्दैन, त्यस कारण विकास त त्यो ठाउँमा पनि गर्नुपर्छ, यस हिसाबले चाहिँ नि यो चाहिँ उपयुक्त छैन भन्ने हिसाबले चाहिँ हाम्रो पार्टीले चाहिँ
मान्यता राख्छ र यो कुरालाई चाहिँ सुसूचित गर्ने हिसाबले आम जनतालाई जानकारी गराउने हिसाबले खासै मधेसमा यो आवाज भत्ता उठान गरिएको र खासै एमाले चाहिँ मधेस विरोधी हो भन्ने जुन भावना फैलाउने प्रयत्न गरिएको छ विभिन्न चाहिँ जात जाति विशेष विरोधी क्षेत्र विशेष विरोधी भन्ने जुन भ्रम फैलाउन खोजे यसलाई छिर्नको लागि चाहिँ यो अभियान सञ्चालन गरिएको हुनाले यसमा ताकत प्रदर्शन गर्ने कुरा शक्ति प्रदर्शन गर्ने कुरा कसरी देखाउनका लागि यो कुरा होइन भन्ने कुरा चाहिँ मैले प्रश्न पार्न चाहन्छु तपाईँले अब विश्व इतिहासलाई र विश्व वातावरणलाई नै एनालाइसिस गरेर जुन कुराहरू राखिरहनु भएको छ यति बेला यही कुराहरू मधेसका जनतालाई नै तपाईँहरूले मुख्य गरेर मधेसका जनतालाई बुझाउनको लागि यो अभियान सुरु गरिएको भन्ने कुराहरू राख्दै हुनुहुन्छ तर मधेसमै जाँदाखेरि एकदमै अब मधेसबाट नै यो अभियान सुरु भयो अब एक नम्बर प्रदेशमा एकदमै सफल रह्यो भने दुई नम्बरमा आउन साथै इनिसियल फेजमै भनौँ न त्यो चाहिँ एकदमै नराम्रोसँग हुन्छ नि अलिकति दुःखद घटना त्यहाँ भइसक्यो जस्तो कि त्यो हेर्दाखेरि त तपाईँले अब भनिन्छ नि कास्टिङमै चाहिँ केही प्रब्लम आए भन्ने खालको चाहिँ घटना आएको छ यो गर्दाखेरि तपाईँले उहाँहरूकै लागि एउटा एनालाइसिस गरेर स्टडी गरेर उहाँहरूलाई नै राम्रो छैन यो आगामी दिनमा भविष्यमा उहाँहरूकै सन्ततिका लागि चाहिँ सुनिश्चित छैन भन्ने कुराहरू एजेन्डा बुझाउन जाँदाखेरि पनि जुन समस्या आएको छ यसरी हेर्दाखेरि के लाग्छ तपाईँहरूको होमवर्क नपुगेको हो अब यसबारेमा हाम्रो पर्याप्त मात्रामा त्यसबारेमा ध्यान गएकै हो हाम्रो होमवर्क नपुगेको भनेर त्यो भन्ने पक्षमा हामी छैनौँ कार्यक्रम बिथाल्नको लागि धेरैजना चाहिँदैन थोरैजनाले पनि कार्यक्रम बिथाल्न सक्छन् खास गरी एमालेको पक्षमा जुन खालको लहर सिर्जना भयो यसले पश्चिमको सिमानासम्म पुग्दाखेरि महेन्द्रनगर पुग्दाखेरि चाहिँ अनि सबै चाहिँ बढारिने अथवा सबैको ध्यान चाहिँ एमाले प्रति केन्द्रित हुने र आगामी निर्वाचनलाई त्यसले चाहिँ असर गर्ने भन्ने कुरा खास गरी नेकपा एमालेको पङ्क्तिलाई मन नपराउने ताकतले त्यो देखेँ त्यस कारणले त्यसलाई त्यो कार्यक्रमलाई असफल पार्नको लागि धेरै प्रयत्नहरू भए त्यसको एउटा कडीको रूपमा सबै घटना हो भन्ने कुरा मैले राख्न चाहन्छु दोस्रो कुरा चाहिँ खास गरी यदि हामीले त्यो कुरालाई त्यो घटना घटिसकेपछि कार्यक्रम स्थगित नगरेको भए अनि चाहिँ अरू अप्ठ्यारो पर्छ कि भन्ने पनि हाम्रो बनायो खास गरी त्यसमा चाहिँ नेकपा एमालेको सिङ्गो पङ्क्तिलाई एकातिर बदनाम गर्ने अर्कोतिर सिद्ध्याउने खेल कि नेकपा एमालेको सिङ्गो नेतृत्व पङ्क्तिलाई एउटै चिहान बनाउने त्यो खालको चाहिँ दुष्चक्र त्यहाँ रचिएको पनि हाम्रो पार्टीले महसुस गर्यो तर मैले तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने महाभारतको लडाइँमा पाण्डवहरूलाई सिताउनुको लागि लाहागिरे बनाएर जसरी कौरव पक्षले खत्तम बनाउने ताकि भोलिका दिनदेखि चाहिँ नै पाण्डव पछि कोही पनि नरहेपछि चाहिँ नि सिङ्गो हाली मुहाली आफै गर्ने जुन प्रपञ्च रचियो त्यसबाट पनि त्यो लाहागिरेबाट पनि आगो लागेको अवस्था पनि उम्कन सफल भएर पाण्डवहरू उम्कन सफल भएर पछि सत्यको जित हुन्छ भन्ने कुरा चाहिँ नि देखाएर छाडे नेकपा एमालेको सन्दर्भमा पनि यो कुरा लागु हुन्छ र जसरी हाम्रो सिङ्गो पङ्क्तिलाई चाहिँ नि एउटै चिहान बनाउने खेल र मुलुकलाई चाहिँ अरू चाहिँ नि दुष्चक्रतिर फसाउने खेल मुलुकलाई चाहिँ एउटा अस्थिरताको चाहिँ खेल मैदान क्रीडास्थल बनाउने जुन सोच दृष्टिकोण राख्ने जुन ताकत शक्ति छ त्यो शक्ति यसबाट असफल भएको र असफल भएको छ र केही समय स्थगित गरेर त्यहाँको स्थिति अलिकति स्थिर बनिसकेपछि बिचबाट फेरि कार्यक्रम सुरु गरेर पछि यो कार्यक्रम अन्तिममा सुर्खेतमा गएर टुङ्गिन्छ सुर्खेतबाट फर्केर फेरि चाहिँ दुई नम्बर क्षेत्रमा स्थिति सहज भइसकेपछि फेरि सुरुवात गर्ने कुरा त पार्टीले गरेको छ गर्छ नै तर ती सबै खेलहरूबाट ती सबै षड्यन्त्रबाट चाहिँ अगाडि बढ्छ जे जस्ता षड्यन्त्रहरू भए पनि अन्तिममा सत्यको जित हुने जुन शाश्वत मान्यता छ नेकपा एमाले ले यो जुन लडाइँ छ स्वाधीनताको राष्ट्रियताको लडाइँ यसबारेमा जित हासिल गर्छ र नेकपा एमालेलाई कसैले पनि दच्काउन सक्दैन कसैले पनि खेद्न सक्दैन र कसैले पनि नेकपा एमाले चाहिँ नि पहिलो पङ्क्तिबाट चाहिँ दोस्रो पङ्क्तिमा जान सक्दैन भन्ने कुरा चाहिँ हामी भोलि त्यो जनताले चाहिँ नि खास अवस्थामा त्यो देखाउँछन् भन्ने कुरामा नै हामी छौँ सप्तरी घटनाले चाहिँ अझ अलर्ट बनाएको छ नेकपा एमाले भन्दा चाहिँ फरक नपर्ला त्यस्तो भयो
हामी धेरै सचेत छौँ, धेरै सचेत छौँ। दर्शकवृन्द, हामी कार्यक्रम क्रिस्टल विशेषमा रहिरहेका छौँ। आजको क्रिस्टल विशेषमा हामी नेकपा एमालेको मेची महाकाली अभियानलाई लिएर कुराकानी गरिरहेका छौँ। मेची महाकाली अभियानका जिल्ला संयोजक कृष्ण खनाल, जो नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हामीले मेची महाकाली अभियानका क्रममा आएका शुरूआत र अभियानका क्रममा देखिएका केही समस्या बारेमा कुराकानी गरिरहेका छौँ। अब भने आजबाट फेरि पनि प्रदेश नम्बर 3 अभियान सुरु हुँदैछ र 3 क्षेत्रमै पर्ने चितवनमा भोलि अभियानको लागि तयारी भइरहेको छ। यस खण्डतर्फ लाग्न जाँदैछु म यति बेला। अब आजबाट मकवानपुरमा अभियान सुरु हुँदैछ फेरि र भोलि चितवन आउँदैछ टोली। चितवनमा टोलीलाई स्वागत गर्न, अभियानलाई चाहिँ भव्यताका साथ स्वागत गर्न तपाईँहरूको तयारी चाहिँ के छ? अब यसबारेमा हामीले हाम्रो पार्टीको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी करिब पुरा भएको छ। लगभग भोलि दिउँसो 12 बजे चितवन र मकवानपुरको सिमाना लोथरको पुलमा मकवानपुरका साथीहरूबाट त्यो टोलीलाई त्यहाँ हामीलाई जिम्मा लगाउने कार्यक्रम छ। लगभग हामी यहाँबाट चाहिँ 5,000 मोटरसाइकल स्वागतको लागि चाहिँ लिएर हामी त्यहाँ पुग्नेछौँ। हामीले सडकमा चाहिँ अवरोध नहोस् भन्ने हिसाबले तिनवटा मोटरसाइकल चाहिँ एक बाटोमा, बाटोको एक साइडमा मात्रै त्यसरी चाहिँ लाइनबद्ध ढङ्गले लिएर आउने कुरा गरेका छौँ। र त्यो टोलीमा हाम्रो पार्टीका शीर्ष नेताहरू सबै त्यहाँ सहभागी हुनेछ। र बाटोमा चाहिँ विभिन्न ठाउँहरूमा हामीले भोलि चितवनमा चाहिँ एक खालको चाहिँ ठुलो मानव साङ्लो उतार्ने हामीले योजना बनाएका छौँ। र सडकमा जनता आउन आतुर पनि हामीले देखिरहेका छौँ। र खास गरी नेकपा एमाले चाहिँ विशेष धर्म विरोधी, विशेष जात विरोधी, क्षेत्र विरोधी भनेर जुन दुष्प्रयास गरिएको छ, प्रचार गरिएको छ, त्यो चाहिँ नेकपा एमाले तामाङ विरोधी पनि होइन, मगर विरोधी पनि होइन, गुरुङ विरोधी पनि होइन, अथवा कुनै जात विशेष विरोधी पनि होइन भन्ने सन्देश दिनका लागि सबै जनसमुदायले आफ्नो वेशभूषामा, पहिचानका साथ आफ्नो वेशभूषामा, आफ्नो बाजागाजासहित सडकमा चाहिँ आउने स्थिति रहेको छ। लोथर प्रवेश गरेदेखि नै पिप्ले गाविस, जो लोथरको सिमाना, नदीको सिमाना पर्छ, चितवन प्रवेश गरेदेखि नै सडकमा रहेका जनसमुदायले आफ्नो वेशभूषामा, आफ्नो बाजागाजामा त्यो टोलीलाई चाहिँ स्वागत गर्ने कार्यक्रम छ। र हामीले कहीँ पनि नरोकिकन त्यो टोलीलाई हामीले यो भरतपुर नगर महानगरपालिकाको नदी, नारायण नदी किनारमा हामीले चाहिँ आमसभाको एउटा सभाको, वृहत जनसभाको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम स्थलमा ल्याउने कार्यक्रम छ। र हामीले छोटो 1.5-2 घन्टासम्मको हाम्रो चाहिँ मञ्चको कार्यक्रम हुन्छ। र भोलि नै 4 प्रदेश अन्तर्गतको नवलपरासी जिल्लाको दाउन्ने, यता यो ओल्लो खण्डको कावसतीमा चाहिँ 4 क्षेत्रको विशेष सभा हुने भएको हुनाले हामीले यहाँ कार्यक्रम सकिने बित्तिकै हामीले त्यो टोलीलाई हामीले विदाई गर्नेछौँ र नवलपरासी जिल्लाका साथीहरूलाई हामीले जिम्मा लगाउनेछौँ। र अहिलेसम्मको तयारी हेर्दाखेरि चाहिँ नै हामीले 200 स्वयंसेवक टोली हामीले निर्माण गरेका छौँ। ती सबै हामीले सडकमा कोही स्वागतको लागि, कोहीलाई मञ्चको लागि चाहिँ हामीले जाने ती टोलीलाई हामीले विन्यास गर्नेछौँ। र राज्य स्तरबाट खास गरी 70 घटना जुन भयो त्यसबाट प्रशासनलाई पनि हामीले सबै कुरा सचेत गराएका छौँ। अहिलेसम्म सबै क्षेत्रबाट, यो वा त्यो नभनिकन सबै क्षेत्रबाट हामीलाई चाहिँ सहयोग भइरहेको छ। र हामीले अहिलेसम्मको तयारी हेर्दा जनताको चासो, सरकार, मिडियाहरूको चाहिँ नै सबै हेर्दाखेरि चाहिँ हामीले जति अपेक्षा गरेका छौँ त्यो अपेक्षाभन्दा बेसी चाहिँ जनसहभागिता हुन्छ भन्ने हामीलाई लागेको छ। र यसले के देखाउँदैछौँ हामी भने नेकपा एमाले लाई 1 शक्ति हो भन्ने कुरा त्यसबाट झार्नको लागि त अब कुनै तागत देखिँदैन। तर त्यो पुष्टि हुने हिसाबले हामीले चाहिँ नै भोलि हामीले चाहिँ त्यो प्रदर्शन हामी गर्छौँ र अत्यन्त शालीनतापूर्वक हुनेछ।
हामी सम्मिलित हुन्छौँ हाम्रो तर्फबाट धेरै नै लाचकता हामीले चाहिँ अप्नाउँछौँ र किनकि हामीले कार्यक्रम सफल बनाउनु छ जनतालाई चाहिँ त्यसो सन्देश दिनु छ मुलुकलाई सन्देश दिनु छ कि नेकपा एमालेले आफ्नो कुरा शालीनतापूर्वक राखेका छ राख्छ र शालीनतापूर्वक राख्दै पनि कसैले अर्कोलाई गर्छ भनेदेखि ऊ आफै बदनाम हुनेछ जसरी सप्तरी घटनाबाट नेकपा एमालेलाई बदनाम गर्ने हिसाबले चाहिँ प्रयत्न त गरियो तर त्यो कुरा उनीहरूपट्टि नै फर्केको छ त्यस कारणले यो कुरामा हामी सचेत छौँ र यस सप्तरी घटना हुनुभन्दा अगाडि गृहमन्त्रीले जुन खालको अभिव्यक्ति दिए त्यसले त्यो अभिव्यक्तिले उनले आफैप्रति जसरी चाहिँ नै त्यो फर्किएको छ त्यस कारणले हामी यी सबै कुराबाट सचेत हुँदै पाठ सिक्दै हामी शालीनतापूर्वक नै प्रस्तुत हुन्छौँ जुन एउटा एक हिसाबले भन्नुभयो कि हामी भोलि देखाउँदैछौँ क्षेत्र प्रदेश नम्बर 3 चाहिँ एउटा केन्द्रीकृत रूपमा पनि देखिएको छ निकै महत्त्वपूर्ण प्रदेशका रूपमा पनि हेरिन्छ यसलाई र यहाँ चितवनमा महत्त्वपूर्ण सभा हुँदैछ नारी नदी किनारलाई नै चाहिँ तपाईँहरूले सभा गर्ने ठाउँ चाहिँ कसरी निर्धारण गर्नुभयो यसबारे थोरै प्रस्ताइदिनुहोस् यसबारेमा हामीले पहिलो पाठदेखि त हाम्रो वीरेन्द्र बहुमुखी क्याम्पसको चौरलाई हामीले प्रयोग गर्ने त्यहाँ आमसभा गर्ने भन्ने हाम्रो पार्टीको सोच हो पछि यसै बिचमा चाहिँ स्थानीय तहको निर्वाचनको घोषणा भइसकेको सन्दर्भमा आचार संहिता जो बनेको छ हामी त एउटा विधिको शासन मान्ने विधि कार्यान्वयन गराउने त्यो तहको पार्टी हो त्यस कारणले विधिको परिपालना त हामी आफैबाट गर्नुपर्छ त्यही कारण त्यो आचार संहिताभित्र पर्ने कुरा हामीले महसुस गरिसकेपछि अनि हामीले त्यहाँ त्यो ठाउँ जो अहिले हामीले चाहिँ नि प्रदर्शन स्थल नारी नदी किनार जो हामीले रोज्यौँ यस हिसाबले मात्रै हामीले त्यहाँ छनौट गरेका हौँ नत्र भने हाम्रो पहिलो रुजाइ पहिलो चाहना वीरेन्द्र बहुमुखी क्याम्पसकै प्राङ्गण थियो आचार संहितालाई पालन गर्ने कारण गर्नुपर्ने जुन स्थिति सिर्जना भयो यसले गर्दाखेरि हामी त्यहाँ रोजेका हौँ 5,000 मोटरसाइकल चाहिँ ऱ्यालीमै सहभागी हुँदैछन् भनेर भन्नुभएको छ अब सभामा चाहिँ कतिजना भनौँ न सर्वसाधारण आउँदै हुनुहुन्छ आम नागरिक कति आउँदैछन् या भनौँ त कतिजना लहर उतार्दै हुनुहुन्छ सभामा हामीले सुरुमा अहिलेसम्मको जुन खालको चाहिँ हाम्रो तयारी छ जनताले जुन खालको चासो व्यक्त गर्नुभएको छ र जुन आतुर हुनुहुन्छ यो हेर्दा हामीले सुरुमा 50,000 हामीले अपेक्षा गरेका हौँ त्यति उतार्नुपर्छ त्यतिसम्मको उपस्थित रहन्छ भन्ने हाम्रो चाहिँ थियो र अहिलेको स्थिति हेर्दाखेरि त्यो 50,000 नाग्छ भन्ने हाम्रो अनुमान छ हजुर अब यसलाई जानी नजानी अब तपाईँले हो भने पनि नभने पनि स्थानीय निकायको निर्वाचनसँग यो जोडिसकेको छ अब यो माहौल पनि त्यतातर्फ लम्किँदै गर्दाखेरि अब तपाईँहरू पहिलाको चुनावलाई हेर्ने हो भने तपाईँ एउटा एजेन्डा लिएर हिँड्नु भएको थियो आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एउटा नारा थियो अभियान त्यसलाई चाहिँ त्यो एजेन्डालाई चाहिँ अहिले छोडिरहेको अवस्था देखिएको छ हामीले हेर्दाखेरि पनि बाहिरबाट निहाल्दाखेरि भोटका लागि चाहिँ एजेन्डा भन्दा पनि अब शक्ति प्रदर्शन नै बढी महत्त्वपूर्ण रहेछ कि के चाहिँ अध्ययन गर्नुभयो अघिल्लो चुनाव र अहिले आउँदा गर्दा मैले अहिले नै तपाईँको यो क्रिस्टल टेलिभिजन मार्फत यसबाट पारिसकेको छु शक्ति प्रदर्शनको रूपमा नबन्नको लागि पहिलो म अनुरोध गर्न चाहन्छु जति बेला नेकपा एमालेको 52 सालमा पहिलो पटक बहुमतको सरकार हाम्रो पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा बन्यो त्यति बेला विकास कसरी गर्ने विकासका पूर्वाधार कसरी तयार गर्ने वृद्धहरूलाई कसरी सम्मान गर्ने सामाजिक सद्भाव कसरी कायम गर्ने यी सबै कुराको एउटा खाका त्यति बेला हामी प्रस्तुत गऱ्यौँ र त्यति बेला नै हामीले चाहिँ नि आफ्नै गाउँ आफै बनाऊ जस्तो कार्यक्रम हामीले ल्यायौँ वृद्धहरूलाई सम्मान गऱ्यौँ सामाजिक सुरक्षाका कार्यक्रमहरू हामीले लिएर आयौँ जति बेला नेकपा एमालेको सरकार बढ्नुभन्दा अगाडि 30,000 रकम लिनको लागि चाहिँ नि कुनै नेताको खेरसम्म तिर चाहिँ नि जीविस धाउनुपर्ने स्थिति थियो काठमाडौँ धाउनुपर्ने स्थिति थियो त्यति बेला हामीले 3,00,000 सुरु गरेको आफ्नो गाउँ बनाउने कार्यक्रम त्यति बेला पछि खास गरी नेपाली काङ्ग्रेसले नेकपा एमाले चाहिँ कनिका छरे जसरी चाहिँ बजेट छर्यो भ्यायो सम्पत्ति हामीले जम्मा गरिदिएका थियौँ आदि भनेर बदनाम गराउने चेष्टा पनि गर्यो त्यो 3,00,000 कामले 50,00,000 काम गर्यो जनताले आफ्नै सहभागितामा त्यो काम गरे जसले गर्दाखेरि चाहिँ नि त्यो कार्यक्रम यति पपुलर भयो कि
विषयवटा सरकार त त्यस यता बने तर त्यो कार्यक्रमलाई कसले बने रोक्न सकेका छैन वृद्ध भत्तालाई कसले पनि रोक्न सकेका छैन आफ्नै गाउँमा कसले हटाउन सकेका छैन त्यसकारणले त्यो त कार्यक्रम त स्थापित भयो भयो त्यसकारणले त्यसरी स्थापित भएको कार्यक्रमलाई नेकपा एमालेले चाहिँ नजरअन्दाज गर्ने बिर्सनी त हुनै सक्दैन त्यो बिर्सेको छैन र अहिले 50,000,000 रुपियाँ चाहिँ नि 3,00,000 सुरु भएको त्यो आफ्नै गाउँमा कार्यक्रमको बजेट अहिले 50,000,000 गाउँमा पुग्छ त्यसकारणले त्यसलाई बिर्सन्ने कुरा छैन दोस्रो कुरा सधैँ एउटै कार्यक्रमलाई मात्रै रटान दिएर पनि हुँदैन आजभन्दा 20 वर्ष अगाडिको आवश्यकता र अहिलेको आवश्यकतालाई पार्टीले महसुस गर्नुपर्छ र त्यसलाई पहिचान गर्न सक्नुपर्छ त्यो कार्यक्रमलाई निरन्तरता दिँदै अहिलेको आवश्यकता भनेको चाहिँ खास गरी मुलुकमा अहिले पनि अलिकति कुरा राखेँ मैले राष्ट्रियताको सवाल चर्को ढङ्गले उठेको छ स्वाधीनताको कुरा चर्को ढङ्गले उठेको छ र हामीले सडकमा आन्दोलन गर्न हामीलाई कसैले सिकाउनु परेन ढुङ्गा हान्न पनि हामीलाई कसैले सिकाउनु परेन टायर बाल्न पनि हामीलाई कसैले सिकाउनु परेन हामी आफैले गरेका हौँ अब त्यति बेला राजनीतिक एजेन्डालाई स्थापित गर्नु थियो हामीले हामीले त्यो काम सम्पन्न गऱ्यौँ अब राजनीतिक मुद्दाको लागि अब हामीले सडकमा नारा लगाउनु पर्दैन चक्का जाम पनि गर्नु पर्दैन मूलत राजनीति आन्दोलन समाप्त भएको छ त्यसो भएको हुनाले अब अहिले हामीले गर्ने भनेको स्थायित्व र समृद्धिको कुरा गर्ने हो अब समृद्धि कसरी हुन्छ कुरा कल्पना किताबमा लेखेर भाषण गरेर मात्रै हुँदैन त्यसको एउटा खाका हामीले प्रस्तुत गर्नुपर्छ हामीले गर्छौँ र त्यसको सङ्केत रूपमा हामीले हाम्रो पार्टीको नेतृत्वमा सरकार जति बेला हाम्रो पार्टीको अध्यक्षतामा सरकार बन्यो केपी ओलीको नेतृत्वमा अब समृद्धिको दिशातिर मुलुक लानको लागि चाहिँ नै पूर्वाधारहरू कसरी खडा गर्ने एउटै देश प्रति मात्रै आश्रित हुने कि नहुने सबै नाकाहरू एउटा देशबाट केन्द्रित गर्ने कि नगर्ने अर्को तेस्रो मुलुकमा हामीले चाहिँ त्यसको लागि बाटो खोल्ने कि नखोल्ने यी सबै कुराहरू चाहिँ नै हामीले त्यति बेला प्रस्तुत गरिसकेका छौँ व्यापार पारिवारणको कुरा हामीले चिनसँग चाहिँ सम्झौता गरिसकेका छौँ कार्यान्वयनको चरणमा छ त्यति बेला प्रस्तुत गरिएका जति पनि समृद्धिका कुराहरू छन् हामीले अहिले पनि भनिरहेका छौँ हामी सरकारमा नेतृत्वमा रहेको भए राजको संयन्त्रमा रहेको भए त्यसलाई हामी कार्यान्वयनको बाटोतिर लैजान्थ्यौँ अहिले हामी छैनौँ त्यस कारणले जोसुकै रहोस् तर हामीले यो जुन मुद्दा राष्ट्रियताको जोडिएको जोडेर अगाडि सारेका छौँ जो कोहीले पनि यसलाई चाहिँ खण्डन गर्न सक्दैन तर कारण पनि चासो दिइरहेको छैन कारण गर्नुपर्छ भनेर हामीले दबाब दिइरहेका छौँ र भोलि हामी फेरि सत्तामा हामी पुगेपछि हामी त्यो कारणको दिशातिर त लैजान्छौँ र मुलुकलाई अब भनेको चाहिँ राजनीति मूलत राजनीति आन्दोलन समाप्त भएको हुनाले स्वाधीनताको लडाइँलाई हामीले जित्नुपर्छ राष्ट्रियताको मुद्दामा हामी होसियार बन्नुपर्छ र त्यसमा हामी जित हासिल गर्नुपर्छ संरक्षण गर्नुपर्छ राष्ट्रलाई मुलुकको अखण्डता जोगाउने र मुलुक आर्थिक समृद्धिको दिशामा हामीले लान सक्यौँ भने अनि हामीलाई कुनै पनि ताकतले हामीलाई चाहिँ पछाडि पार्न सक्दैन खास गरी हामीले अहिलेसम्म बुझेको कुरा के हो भने बुझाइएको कुरा के हो भने हाम्रो मुलुक सानो छ हामी साना छौँ दक्षिणतिर 1 अरबभन्दा बेसी जनसङ्ख्या भएको ठुलो विशाल भारत छ उत्तरतिर 1 अरबभन्दा बढी जनसङ्ख्या भएको विशाल चिन छ जो दुइटै एउटा विश्वमा चाहिँ एउटा उदयमान शक्तिको रूपमा अगाडि बढेका छन् हामी कमजोर छौँ भन्ने मानसिकताले हामीलाई घर गरेका छ तर मैले तपाईँलाई के स्पष्ट पार्न चाहन्छु तपाईँ मार्फत भन्ने विश्वमा 200 भन्दा बढी देशहरू छन् 200 भन्दा बढी देशहरूमा भूगोलको हिसाबले हामी 92 औँ पर्दो रहेछौँ अब यसको मतलब 108 वटा मुलुक भन्दा त हामी त ठुला रहेछौँ नि जनसङ्ख्याको हिसाबले हामी चाहिँ नै 98 पर्छौँ यसको मतलब 142 वटा मुलुक भन्दा त हामी त जनसङ्ख्याको हिसाबले पनि ठुलो रहेछौँ त्यस कारणले त्यो हामी सानो छैनौँ हामी पनि ठुलो छौँ भन्ने मानसिकता हामीले इतिहासलाई हिजोको इतिहास मात्रै अब रटेर भएन त्यो इतिहासलाई चाहिँ नै वास्तवमा बुझ्ने चेष्टा हामी आफूले पनि नेतृत्वले पनि गर्नुपर्छ र बुझाउनु पनि पर्छ त्यस कारणले हामीभन्दा सानो भएका मुलुक पनि समृद्धिको दिशातिर गएका छन् सिङ्गापुर हेर्नुहोस् मलेसिया हेर्नुहोस् अरू कतिपय मुलुकहरू तर हामीभन्दा धेरै ठुला भूगोलको हिसाबले जनसङ्ख्या हिसाबले ठुला मुलुकहरू पनि कमजोर छन् त्यस कारणले यो अर्थतन्त्रसँग समृद्धिसँग जोडिँदो रहेछ त्यसो भएको हुनाले अब हामी ठुलो छौँ 108 वटा मुलुकभन्दा हामी भूगोलमा ठुलो छौँ 142 वटा मुलुकभन्दा हामी जनसङ्ख्यामा ठुलो छौँ र हामी अब चाहिँ यो तागतलाई यो शक्तिलाई चाहिँ हामीले चाहिँ समृद्धिको दिशातिर लग्यौँ भन्ने चाहिँ
हामी कोहीभन्दा कम हुँदैनौँ भन्ने कुरा चाहिँ हामीले अहिले दर्शाउनु चाहिँ देखाउँछ। त्यसो भएको हुनाले चाहिँ हाम्रो पार्टीका नेता केपी ओलीले त्यति बेला सपना देख्नुभयो, कतिपयले त्यसलाई अलग ढङ्गले व्याख्या पनि गरे होलान्, तर हाम्रो बुझाइ के हो भने हामी के बुझाउन चाहन्छौँ भने सपनामा टेकेर सपना देखियो भने त पुर्याउन सक्दैन, विपन्नमा टेकेर सपना देखियो भने त पुर्याउन सक्छ। हामी नेकपा एमालेको सिङ्गो पङ्क्तिले चाहिँ यो मुलुकलाई विपन्नमा टेकेर सपना देखाएको छौँ, त्यस कारणले त्यो हामी पुरा गर्छौँ। जुन अब समृद्धिका कुराहरू, विकास निर्माणका कुराहरू, एजेन्डाहरू पुराना भइसकेका छन्, अबको नयाँ भनेको चाहिँ स्वाधीनताका कुराहरू र समृद्धिका कुराहरूलाई चाहिँ अब प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू राख्दै गर्दा, भोलि आम सभामा आउने आम नागरिकले सुन्न पाउने अब आफ्नो प्यारो नेता, आफ्नो चाहिँ रुचाइएका नेताहरूको भनौँ न भाषणमा चाहिँ उनीहरूले नयाँ कुरा चाहिँ के सुन्न पाउनेछन्? अब पहिलो कुरा त अहिले मुलुकमा जुन राष्ट्रियताको प्रश्न चर्को उठेको छ, म तपाईँलाई एउटा आजभन्दा केही दिन अगाडि भारतीय राजदूत जो विदाई भएर जानुभयो राकेश सुर, उहाँले त्यो विदाई कार्यक्रमका सन्दर्भमा एउटा कार्यक्रम राख्नुभएको थियो राजदूतावासमा, स्थितिलाई आकलन गर्न सकेन भने नेपाल चाहिँ सङ्कटमा पर्नेछ भन्ने ढङ्गको एउटा कुरा राख्नु भएको थियो। त्यति बेला त्यसको व्याख्या उहाँले गर्नु भएन, त्यसको केही समयपछि चाहिँ सुधीर शर्मा भन्ने एकजना पत्रकारले तपाईँले भन्न खोजेको कुरा के हो, कसरी सकर्नुपर्छ भनेर सोद्धा, यहाँ जे जे समस्याहरू अहिले देखिएका छन् त्यो समस्यालाई चाहिँ पहिचान गरेर त्यसलाई निम्ट्याउनपट्टि लागेन भने 10 वर्षपछि कारी लाग्दो दुष्चक्रमा नेपाल फस्नेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। यसको मतलब के हो भने हामीले कसरी बुझ्छौँ भने नेकपा यो हाम्रो मुलुकलाई जहिले पनि अस्थिरता चाहने तागत, असफल राष्ट्र बनाउने तागत यही वरिपरि घुमिराखेको छ। त्यस कारणले यो हाम्रो मुलुकको राष्ट्रिय अखण्डतासँग जोडिएको कुरा हो। समस्या अरू मुलुकमा पनि छन् तर हामी त्यति चासो राख्दैनौँ, किनकि हामी आफ्नो बारेमा मात्रै सोचेका छौँ, अरू मुलुकमा समस्या नभएको होइन। तर हाम्रो मुलुकमा समस्यालाई चाहिँ नभएको समस्या पनि सिर्जना गरिदिएर जाने अप्ठ्यारो सिर्जना गर्ने र समस्यालाई समाधान गर्न सघाउनुको सट्टा चाहिँ नि त्यसलाई चाहिँ नि फराकिलो बनाइदिने, बाहिर ल्याइदिने, जुन काम वरिपरि बाटो भइरहेको छ यसको हामी चाहिँ चिरफार गर्छौँ भन्न फर्क एउटा सन्देश दिन्छौँ र सजगता अपनाउने कुरा गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, खास गरी स्वाधीनताको लडाइँमा, राष्ट्रिय अखण्डताको लडाइँमा नेकपा एमाले जुन भूमिका खेलिराखेको छ यो कुराको हामी जानकारी गराउँछौँ, दोस्रो कुरा। तेस्रो कुरा, मैले अघि पनि भने राजनीतिक आन्दोलन अब समाप्त भएको हुनाले अब हामीले समृद्धिको दिशातिर लानको लागि नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने कुराको सन्देश हामी दिन्छौँ, तेस्रो कुरा। चौथो कुरा भनेको चाहिँ मुलुक जहिले पनि अस्थिरतामा रह्यो, त्यो अस्थिरताको कारणले गर्दाखेरि गति लिन सकेन, त्यस कारणले यसलाई स्थायित्व कसरी दिने भन्ने कुराको सन्देश पनि हामी दिन चाहन्छौँ। मूलत यिनै कुराहरूलाई समेटेर हामीले भोलिको आमसभामा, भोलिको वृहत जनसभा हुनेछ त्यसमा जनतालाई हामी सचेत गर्छौँ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचन त भोलिको कुरा हो, 2 महिनापछि हुन्छ। मैले सुरुमै पनि भने परिवेश त्यस्तो परिदियो कि हामीले कार्यक्रम अगाडि सार्नु, निर्वाचनको घोषणा हुनु, त्यस कारणले मान्छेले त्यसलाई शक्ति प्रदर्शनको रूपमा जोडाइरहेका छन्। मैले अहिले पनि त्यो शक्ति देखाउनु जरुरी छैन, एमालेकोलाई एजेन्डा स्थापित गर्नु छ। जब एजेन्डा स्थापित हुन्छ भनेदेखि अनि त्यो एजेन्डा स्थापित भइसकेपछि त त्यो एजेन्डाले त जित हासिल गर्छ नि, त्यस कारणले चाहिँ नि यो निर्वाचन देशकै महत्त्वपूर्ण जिल्लाका रूपमा चितवनलाई हेर्ने गरिन्छ, चितवनका नागरिकहरू, सर्वसाधारणहरू जागरुक पनि छन् र केन्द्रसम्म पहुँच राख्नुपर्छ हामीले भन्ने खालको एउटा भाव जागृत भइसकेका पनि छन्। अब सबै रुचाइएका नेताहरू आउने सम्भावना छ कि छैन, को को नेताले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ चितवनवासीलाई?
अब हामीले हाम्रो चितवन जिल्लाको व्यवस्थापनमा यो कार्यक्रम हुनुभएको हुनाले यसको अध्यक्षता सञ्चालन स्वागत हामी जिल्ला तहबाटै गर्छौँ र अहिले मैले जति कुरा चाहिँ एजेन्डाको बारे विस्तारित गर्ने कुरा गरेँ त्यसलाई प्रस्ताउनको लागि केन्द्रीय तहका हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पूर्व अध्यक्ष झलनाथ खनाल पार्टीका पहिले पूर्व पार्टी प्रमुख महासचिव पूर्व प्रधानमन्त्री माधव नेपाल लगायत वामदेव गौतम पार्टी महासचिव ईश्वर पोखरेल लगायत सबै नेताहरू आउनुहुन्छ थाई कमिटीका सबै नेताहरू आउनुहुन्छ सम्भव भएसम्म सबै नेताहरू आउनुहुन्छ र त्यसको व्यवस्थापन हामीले गरेका छौँ कार्यक्रम चाहिँ दुई घन्टाको रहने भएको हुनाले थोरै मात्र नेताहरूले बोल्नुहुन्छ अब वरिष्ठ शीर्ष नेताहरूले त बोल्ने कुरा भयो विषयवस्तुमा आधारित रहेर हामीले चाहिँ बोल्ने भएको हुनाले हामीलाई यहाँ अहिले तत्काल चुनावको भाषण पनि गर्नु छैन अरू कुरा गर्नु पनि छैन अरूलाई गाली गलोज गर्नु पनि छैन हामीले हाम्रो एजेन्डा स्थापित गर्ने भएको हुनाले त्यसमा केन्द्रित रहेर नेताहरूले बोल्नुहुनेछ र सबै नेताहरू आउनुहुन्छ र हामीले सबै नेताहरूलाई एकै ठाउँमा हामी पाउँछौँ भोलि दर्शकवृन्द हामी कार्यक्रम क्रिस्टल विशेषमा रहिरहेका छौँ आजको क्रिस्टल विशेष हामी नेकपा एमालेको मेची महाकाली अभियानलाई केन्द्रित गरेर लिइरहेका छौँ आज हामीले कार्यक्रममा महत्वपूर्ण व्यक्तित्व पाएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य यसै गरी जिल्ला इन्चार्ज र मेची महाकाली अभियानका जिल्ला संयोजक कृष्ण खनालज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ समग्र अभियानकै बारेमा चर्चा गरेका छौँ भने भोलि विशेष गरी चितवनमा हुने फागुन 28 गते चितवनमा हुने विशेष सभालाई केन्द्रित गरेर पनि हामीले कुराकानी गरिरहेका छौँ अब कार्यक्रमको अन्त्यमा एउटा मात्र प्रश्न राख्न चाहन्छु मैले यति बेला अब विभिन्न राजनैतिक दलहरूले आफ्नो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अन्त्यमा कार्यक्रम सकिए पछाडि चाहिँ अब हाम्रो कार्यक्रम भव्यताका साथ सम्पन्न भयो एकदमै सफल भयो भन्ने कुरा मात्रै अगाडि ल्याउने गरेका छन् अब तपाईँहरूले पनि कार्यक्रम अभियान सकिएपछि सुर्खेतमा गएर सकिन्छ भन्नुभएको छ अब भोलि नै नवलपरासदेखि कावसती पनि जाँदै हुनुहुन्छ अभियान सकिए पछाडि पक्कै पनि विज्ञप्ति जारी गर्नुहुन्छ होला अब सफल असफल त्यो बेलामा नै पक्कै पनि सफल भयौँ भन्नुहुन्छ होला यो सफलता असफलता मापन गर्ने इन्डिकेटर चाहिँ तपाईँहरूले कसरी तय गर्नुहुन्छ यो अभियानको सुरुवातदेखि नै हेरिन्छ अथवा अन्त्यमा गएर थाहा हुन्छ नेकपा एमाले बढाइ चढाइ गरेर बोल्नु छैन नेकपा एमालेका बारेमा जनताले आफ्नो धारणा बनाइहाल्छन् यसको मूल्याङ्कन गर्ने पत्रकार साथीहरू तपाईँहरू जस्ता पत्रकार साथीहरू हुनुहुन्छ आम बुद्धिजीवीहरू हुनुहुन्छ त्यस कारण नेकपा एमाले आफै चाहिँ राम्रो भन्ने जुन छ त्यो भन्दैन गर्दैन जहाँसम्म कार्यक्रम पछि सुरु यसको मूल्याङ्कन हुन्छ यसको सफलता असफलता को मूल्याङ्कन हुन्छ समीक्षा हुन्छ राम्रो भएपछि नराम्रो भएपछि मात्रै समीक्षा गर्ने चलन छ हाम्रो मुलुकमा तर हाम्रो पार्टी नेकपा एमाले राम्रो भए पनि र नराम्रो भए पनि सफल भए पनि र असफल भए पनि समीक्षा गर्छ त्यसो भएको हुनाले यसलाई यसरी लिनुपर्छ भन्ने पहिलो कुरा दोस्रो कुरा कार्यक्रम चाहिँ कसरी सुरुवात भयो त्यसको इन्डिङ कसरी भयो समाप्त कसरी भयो बिचमा के समस्या आइपऱ्यो यी सबै कुराको चाहिँ नै समीक्षा हुने भएको हुनाले अब आम जनता जो सहभागी हुन्छन् यो मेची महाकाली कार्यक्रममा लगभग 35 लाख जनसमुदायलाई सूचित गराउने यो अभियानको बेला हाम्रो उद्देश्य हो र यसमा चाहिँ जनता पहिलो कुरा जनताको सहभागिता जनता कुन अवस्थामा चाहिँ सडकमा कुन परिवेशमा सडकमा अनि कस्तो वेशभूषा उसमा चाहिँ सडकमा प्रस्तुत भए उपस्थित भए भन्ने कुरा पनि एउटा हुन्छ दोस्रो कुरा हामीले प्रति सभामा राख्ने जुन एजेन्डा हामीले उठान गरेका छौँ स्थापित गर्न खोजिराखेका छौँ त्यो एजेन्डालाई चाहिँ आम बुद्धिजीवीहरूले आम पत्रकारहरूले आम जनसङ्घ कसरी ग्रहण गरे कसरी लिए त्यो पनि एउटा मापनको एउटा चाहिँ मापन हुनसक्छ र यी कुराहरू भए र यसको चाहिँ नि जहाँसम्म चाहिँ नतिजा र प्रतिफलको कुरा छ त्यो चाहिँ जाँच्ने चाहिँ जनमतद्वारा नै हो अहिले तत्कालै हामीले 1 लाख मान्छे हामीले उतार्यौँ अथवा यतिले समर्थन गरे तर हाम्रो पोजिसन यो भनेर उत्ताउलो पारो हामी झिक्दैनौँ गर्दैनौँ त्यो काम त्यसको मापन भनेको जनमतै हो जनमत भनेको निर्वाचन हो
त्यसकारणले निर्वाचनमा जो हाम्रो त्यहाँ राष्ट्रिय उपस्थिति छ यो हामी नेकपा एमालेलाई हाम्रो अहिले मूल्याङ्कन भनेको नेकपा एमालेलाई पहिलो शक्तिबाट अब कसैले हटाउन सक्दैन पहिलो पार्टीबाट कसैले हटाउन सक्दैन तर हाम्रो बुझाइ के हो भनेदेखि पहिलो पार्टीले मात्र हुँदो रहेनछ र बहुमतको पार्टी हुनुपर्दो रहेछ भन्ने हाम्रो अहिलेसम्मको अनुभवले त बतायो यदि हामी चाहिँ बहुमतको पार्टी भइदिएको भएदेखि त्यो तागत हामीसँग भइदिएको भएदेखि अहिले मैले भने त्यस्तो राम्रो समृद्धिको कार्यक्रम ल्याउँदाखेरि सरकारबाट हामी हट्नुपर्ने स्थिति हुँदैन थियो त्यसो भएको हुनाले त्यो जनमतद्वारा चाहिँ पुष्टि गर्ने हिसाबले हामीले मूल्याङ्कन गर्छौँ त्यो दिन धेरै टाढा छैन दुई महिनापछि यसको पुष्टि भइहाल्छ हस् धन्यवाद अब यो महत्त्वपूर्ण समयमा पार्टीका मेची महाकाली कार्यक्रमको समग्र बारेमा चाहिँ जानकारी गराउनु हिसाबले आम जनतालाई जानकारी गराउनु हिसाबले जुन प्रमिता बहिनी र क्रिस्टल परिवार म सबैलाई नेकपा एमाले चितवनको तर्फबाट म धन्यवाद दिन चाहन्छु हस् अभियानकै क्रममा भोलि अन्तिम अभियान अन्तिम तयारीमा जुट्ने क्रममा पनि यति महत्त्वपूर्ण समय दिएर कार्यक्रममा स्टुडियोसम्म आउनुभयो त्यसका लागि हामी युनिट नै विशेष आभार व्यक्त गर्दछौँ तपाईँ समक्ष र कार्यक्रम क्रिस्टल विशेषबाट भने विदा माग्नुपर्ने बेला भइसकेको छ कार्यक्रममा करिब एक घन्टासम्म समय दिनुहुने हाम्रा विशेष अतिथि एमाले जिल्ला इन्चार्ज यसै गरी केन्द्रीय सदस्य र मेची महाकाली अभियानका जिल्ला संयोजक कृष्ण खनालज्यूलाई विशेष आभार व्यक्त गर्दै टेक्निकल्ली मलाई सहयोग गर्नुहुने हरि पौडेल यसै गरी उमेश श्रेष्ठ उपेन्द्र अधिकारीलाई विशेष धन्यवाद दिँदै म प्रमिता ढकाल पनि कार्यक्रमबाट विदा हुन्छु नमस्कार